तेरी नजर मेह मेरे मेरे मेरो सप्ने मेरी सपनो मेहे धोके मुझेला तिमी मेरो पहिलो माया चाहिँ म अन्ध सहर पहरमा लत्तु साथीभाइले मौकामा फाइदा उठाए भुके तै पनि म हुन्छु होला सक्षम किन देखिँदैछ ममा पागलपनको लक्षण चाहना मनमा उडाइ ल्यायो कि अबारा मौसमले सपना सजाई रहर जगाई हरायो तिम्रो मायाले बाँधेर राखा मेरो सिरानी हवस् तिम्रो काका आदरणीय दर्शबिन नमस्कार खबर अफ नेपालको नयाँ भिडियोमा यहाँलाई स्वागत छ आज फेरि पनि एकजना नयाँ अतिथि नयाँ कलाकारको साथमा उपस्थित भएका छौँ विशेष गरी ताप्लेजुङको पछिल्लो समयमा कलाकारहरूको खोजी गर्ने क्रममा हामी एकजना बहिनीसँग भेट भएका छौँ र उहाँको भोइस उहाँको प्रतिभा हामी आजको यो भिडियोमा हेर्दैछौँ कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि उहाँको प्रतिभा कस्तो लाग्छ तपाईँको विचार पनि राख्न नभुल्नुहोला अनि मन परेमा यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर साथ दिनुहोला म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद तपाईँको शुभ नाम भनिदिनु बस्नेत भूमिका बस्नेत कहाँ बस्नुहुन्छ नगरपालिका भेटनरीमा बहिनीको भोइस निकै राम्रो छ मैले सुन्दै आएको अगाडिको स्टेजहरूमा होइन तपाईँले गाएको धेरैले राम्रो गाउनुहुन्छ भन्ने हिसाबले नै आज हामी यहाँ चाहिँ तपाईँलाई बोलाएका छौँ होइन आउनुभएको छ विशेष गरी तपाईँ कस्तो खालको गीत गाउनुहुन्छ म सबै सबै नै गीत सब सब गाउँछु लोक एउटा सुरुमा एउटा गीत तिमी मेरो पहिलो माया चाहिँदैनरु तिमीलाई सबै खुसी दिपैले मरु तिमी मेरो पहिलो माया चाहिँदैन रु तिमीलाई सबै खुसी दिपैले मरु मेरो जिन्दगी पनि बस मेरो सानो मनमा सजै राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजै राख तिमी मलाई तिम्रो मनको कुनामा थ्याङ्क यू सुधुर भोइस छ गीत गाउँदाखेरि परिवारमा कतिको सपोर्ट छ एकदमै धेरै सपोर्ट गर्नुहुन्छ घरबाट पछि ठुलै सिङ्गर बनाउने मम्मी ड्याडी दिदी दाजु सबैले एकदमै सपोर्ट गर्नुहुन्छ सपना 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 छ छ छ हजुर हजुर पनि एकदमै ठुलो के गर्नुहुन्छ तपाईँ पढाइ कहाँ पुर्याउनु भयो यसपालि एसी लेख्ने थियो अब इलेभेनमा अहिलेसम्म अलिकति स्टेजमा हुन्छ नि आम आम मान्छेहरूको छेउमा आम मान्छेहरूको छेउमा चाहिँ कतिको गाउने मौका पाउनु भयो स्कुलमा धेरै नै अब प्रोग्रामहरू भइरहेको हुन्छ त्यतिखेर कहिले आफ्नो गाउँछु कहिले कहिले अनि सोमा पनि भाग लिएको थिएँ अब अर्को गीत सुनाउनु अर्को ऱ्याप सुन म अन्धो सहर पहरमा लत्तु साथीभाइले मौकामा फाइदा उठाए भकु के त्यही पनि म हुन्छु होला सक्षम किन देखिँदैछ ममा पागलपनको लक्षम जन्मेदेखि हात खुट्टा मेरो बाँधिएको बाँच्न नपाए पनि सपना त्यो साँचिएको पढाइसँग बाँच्नुपर्छ भन्छन् तर यहाँ त आफ्नै बाट आफ्नै मर्छन् हे आमा म यो कस्तो गीत गाउँदैछु थकित भएर स्वर्गको ढोका ढकढकाउँदैछु सोच विचार गर्छु म बिचमा हराउँदिनँ जे सत्य हो त्यो बोल्छु म सिधा डराउँदिनँ मात्र भगवान्ले निकाल्नेछन् सबै निस्क यदि मैले आर्यघाटको स्पर्श यू यसरी गीत गाउनु थालेको तपाईँले कति भयो त्यो ट्र्याकमा होइन बाहिर त सानैदेखि नै गीत गाउँथे जस्तै पढ्दै पनि हुनुहुन्छ अनि गीत पनि यति मिठो गाउनुहुन्छ गीत र पढाइलाई कतिको टाइम दिनुहुन्छ कुनलाई कुनलाई बढी दिनुहुन्छ अहिले त भर्खर इलेभेनमा मात्रै पुग्दैछु त्यही भएर अलिक चाहिँ फोकस चाहिँ पढाइमा जब अनि पढाइ सकिन्छ त्यहाँदेखि चाहिँ मेन फोकस एउटा गीत न तिम्रो मायाले बा धेर राख मेरो सिरानी हौस् तिम्रो काका तिम्रो मायाले बाँधेर राख मेरो सिरानी हौस् तिम्रो काख जान नदेऊ मलाई बटाडा माया यो हो सजै अझै तिम्रो मायाले बाधेर राख तपाईँलाई सबैभन्दा मनपर्ने गायक तथा को हुनुहुन्छ मेलिना राई गायिका अनि कमल खत्री गायकमा मिलिना राई जस्तै भन्ने इच्छा छ आज मिलिना राईको एउटा गीत सुना त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ त्यो मनमा मेरो लागि कुनै दिन माया तर भन्न सातिन त्यो दिन तर भन्न सातिन त्यो दिन मेरो तिमी हुन्छौ यू अब जस्तै नेपालमा त्यस्ता प्लेटफर्महरू धेरै छन् गीत गाउने

उडाइ ल्यायो कि अबारामौसम्ले जहाँ मनमा उडाइ ल्यायो कि मौसमले यो, यो, यो पलभरको आवास हो टिकदैन दैना यहाँ यो मन तपाईँले कुरा गर्नुभयो म आइडियलमा पनि भिडेँ होइन अडिसनमा पनि भिडिएँ कहाँसम्म पुग्नु भयो फाइनल राउन्डसम्म फाइनल राउन्डसम्म चाहिँ पुग्यो त्यहाँनिर गीत गाइरहँदाखेरि कस्तो किसिमको रेस्पोन्स आएको थियो म फर्स्ट टाइम नै भिडेको त्यति धेरै स्कुलमा पनि अलिअलि मात्रै प्रोग्राम हुन्थ्यो त्यसमा भाग लिएको थिएँ तर

गर्छ कि जिन्दगानीमा नजाऊ र तिम्रोमा छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दीमा लोकगीत एकदम मिठो गाउनुहुँदो रहेछ होइन लोकगीत चाहिँ कतिको सुन्नुहुन्छ <laughs> खासै त सुन्दिन त्यही गीत गाउन मन लाग्यो भने अलिअलि भोइसले म्याच गर्छ गाउने पनि गर्छु होइन हिन्दी गीतहरू पनि सुन्नुहुन्छ सुन्छु कुनै एउटा गाएर सुनाउन सकिन्छ तेरी में मेरे सपने मेरी सपनों में नाराजी मुझे लगता है कि बात दिल की तिलब जो की धोके बाजी तुम साथ हो या न हो क्या फ़र्क है बेदर्द थी जिंदगी बेदर्द है अगर तुम साथ हो अगर तुम साथ हो। you. Uh, मिठो मिठो भोइस छ सुमधुर भोइस छ okay. uh, अब भिडियो हेरिरहनु हुने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ मैले गीत गाएँ त्यसमा धेरै मिस्टेक आयो होला तर त्यसमा मिस्टेक भयो भने कमेन्टमा मिस्टेक भयो कमेन्ट गरिदिनु होला त्यसमा हेरेर म अलिक सुधार्नेछु आफूलाई आफ्नो मिस्टेकहरूलाई आगामी दिनहरूमा पनि तपाईँको यो जुन कला छ होइन यसलाई अझै निखारता होला अनि तपाईँलाई शुभकामना छ हामी अन्तिममा छौँ अन्तिममा अब जाँदा जाँदा एउटा गीत सुनाउँ सपना सजाई रिडा दिला किन यो दुरी कस्तो मजबुरी जानिन बदलियो किन मन्तिम तिम्रो आज बुझिनँ तिमीलाई के हासो कम पीरा मनको कसरी सुना धन्यवाद मिठो भइस छ धन्यवाद आइदिनु भयो होइन तपाईँको यति मिठो चाहिँ स्वरमा हामीलाई गीत सुनाइदिनु भयो दर्शकहरूले पनि हेर्नुभयो उहाँको नै प्रतिभा निकै नै राम्रो छ यो कलालाई तपाईँ मन पराउनुहुन्छ भने तपाईँले चाहिँ उहाँको प्रतिभालाई मन पराउनु भयो भने यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला अनि उहाँलाई एउटा ताप्लेजुङको छोरी उहाँलाई सबैको माझमा उहाँको यो कला पुर्याउन निकै नै आवश्यक छ उहाँलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि तपाईँले दिन सक्नुहुन्छ र फेरि पनि अर्को नयाँ प्रतिभाका साथमा खबर नेपालको युट्युब च्यानलबाट हामी आउनेछौँ आजको यो भिडियो यति नै हवस् त नमस्कार